हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशको इन्जिनियरिङ सेवा सिभिल समूह सहायक स्तर चौथो तह एसिस्टेन्ट सब इन्जिनियर पदको खुल्ला प्रतियोगात्मक लिखित परीक्षाको मिति 2079 साल 3 महिना 22 गते 1-2 दिन पहिला एक्जाम भएको चाहिँ यो क्वेशन पेपर हो। यो सहायक स्तर चौथो तह एसिस्टेन्ट सब इन्जिनियर को पेपर रहेको छ। 1 घण्टा 30 मिनट को पूर्णांक 100 मार्क को र यसमा चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ दुवै छ, जसमा 30 मार्क को चाहिँ सब्जेक्टिभ छ भने 70 नम्बर को चाहिँ अब्जेक्टिभ 70 वटा क्वेशन रहेको छ। त्यही भएर हामी यसमा चाहिँ जुन जुन क्वेशनमा तपाईहरुलाई बढी डाउट हुन सक्छ त्यो क्वेशन को अलिकति डिस्क्राइब गर्छु, नत्र यसको चाहिँ एन्सर की स्वरूप तपाईहरु मिलाउन सक्नुहुन्छ। र जुन क्वेशनमा डाउट लागेमा तपाईहरु हाम्रो व्हाट्सएप ग्रुपमा पनि डिस्कस गर्न सक्नुहुन्छ, या त कमेन्ट गर्नु होला, म त्यसको रिप्लाई दिने कोसिस गर्छु। र कुनै क्वेशनमा धेरै डाउट छ भने तपाईहरु कमेन्ट अवश्य गर्नु होला, ताकि त्योले चाहिँ अरु स्टुडेन्टलाई पनि हेल्प होस्, अरु स्टुडेन्टले पनि तपाईको कमेन्टलाई सपोर्ट गर्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र के कस्तो कम्पिटिसनहरु हुन्छ, के कस्तो हुन सक्छ यसमा चाहिँ, र सबै कट अफहरु के कसो हुन्छ, कति जना उपस्थित भयो होला, सबैको बारेमा यसमा डिस्कस गर्छौं। भिडियो लास्टसम्म हेर्नु होला। यसमा चाहिँ की डी रहेको छ। तपाईहरु की हेरेर केही हुँदैन, तपाईहरु टोटल क्वेशन हेर्नु भयो भने आफ्नो क्वेशन जुन की भए पनि तपाईहरु मिलाउन सक्नुहुन्छ। यो खण्ड क रहेको छ। खण्ड क मा चाहिँ 70 वटा क्वेशनमा फर्स्ट नम्बर देखि स्टार्ट गरौँ। फर्स्ट नम्बरमा के छ, साइड ड्रेन अन बोथ साइड अफ अ हिल रोड आर इसेन्शियल व्हेन द रोड इज। त यसको चाहिँ सही उत्तर रहेको छ सी, कटिङमा। इन कटिङ छ भने साइड ड्रेन अन बोथ साइड अफ द हिल रोड आर इसेन्शियल व्हेन द रोड इज इन कटिङ हुनुपर्छ। यसको सी सही उत्तर हो। अब क्वेशन नम्बर 2 मा छ, द ल्याटरल अर्थ प्रेसर अन अ रिटेनिङ वाल। द ल्याटरल अर्थ प्रेसर अन अ रिटेनिङ वाल, त यसको चाहिँ सही उत्तर कुन हुन्छ? यसमा ए मा रहेको छ इज इक्वल टु द मास अफ द सोइल रिटेन्ड, अनि बी मा छ प्रोपोर्सनल टु द डेप्थ अफ द सोइल, सी मा छ प्रोपोर्सनल टु द स्क्वायर अफ द डेप्थ अफ द सोइल, अनि डी मा छ प्रोपोर्सनल टु द इन्टरनल फ्रिक्सन अफ द सोइल। त्यसमा धेरै कन्ट्रोभर्सी भएको छ तब पनि हैन, यसमा धेरै जनाले भन्दैछ डेप्थ अफ द सोइल हुन्छ, कति ठाउँमा बुकमा पनि लेखेको छ। तर यसको एक्ज्याक्ट एन्सर भन्नु पर्दाखेरि यो प्रोपोर्सनल टु द इन्टरनल फ्रिक्सन अफ द सोइल हुन्छ, जसले जे भने पनि हैन इन्टरनल फ्रिक्सन अफ अ सोइलमा डिपेन्ड गर्छ। र यसमा चाहिँ डेप्थ अफ द सोइल नभइकन अब जुन छ बुकमा हैन त्यसलाई नै फलो गर्नुपर्छ। 3-4 वटा वेबसाइट तपाईहरु भिजिट गर्नु होला, जुन पनि वेबसाइटमा हैन यसको चाहिँ सही उत्तर डी नै दिएको छ। अब क्वेशन नम्बर 3 मा के छ, अ रिभर ट्रेनिङ वर्क इज जनरली रिक्वायर्ड व्हेन द रिभर इज। त यो त सबैलाई थाहा छ, यो रिपिटेड क्वेशनहरु नै हो, मेन्डिङ हुन्छ यसको। अब क्वेशन नम्बर 4 मा के छ, व्हाट इज द रिजन टु प्रोभाइड द सिल्ट एक्सक्लुडेड। सिल्ट एक्सक्लुडेड र इजेक्टेड हुन्छ, यो चाहिँ किन प्रोभाइड गरिन्छ त? प्रिभेन्ट द हेभी सिल्ट टु इन्टर द केनाल। त्यसको चाहिँ डी नै सही उत्तर हुन्छ 4 को पनि। अब क्वेशन नम्बर 5 मा के छ, यसमा चाहिँ इन फ्रन्ट अफ द हेड रेगुलेटर राख्ने गर्छ, जसको मेन काम हुन्छ सिल्ट इज रिमुभ्ड फ्रम द वाटर इभन बिफोर द वाटर इन्टर इन्टु द केनाल। त्यसको मेन काम त्यही हो, र यो वेबसाइटहरुमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। यो सेम एन्सर यो तपाईहरु पाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 5 मा के छ, द माइक्रो हाइड्रो पावर इन्स्टल द क्यापेसिटी। त माइक्रो हाइड्रो पावर को क्यापेसिटी हुन्छ तपाईको जनरली 5 देखि 100 किलोवाट यसको चाहिँ क्यापेसिटी हुन्छ। त यसको चाहिँ क्यापेसिटी सोध्दाखेरि ए नै सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 6 मा छ, व्हिच वान अफ द फलोइङ इज नोट डिभाइडेड। नोट डिभाइडेड भनेको छ इन द टाइप अफ इरिगेसन। त यसको चाहिँ सही उत्तर हुन्छ रिभर फ्लडिङ, यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 7 मा के छ, फर सिरियल क्रप्स द मोस्ट कमनली एडोप्टेड मेथड अफ इरिगेसन। सिरियल क्रप्सको लागि सोधेको छ। यसको 7 नम्बर को चाहिँ सही उत्तर हुन्छ चेक अथवा बेसिन मेथड, जुन चाहिँ सुटेबल हुन्छ हेभी सोइल, अनि चाहिँ सोइल ह्याभिङ लेस वाटर, म्याङ्गोजहरु भयो, सिरियल क्रप्स फ्रुट्सहरु भयो हैन। त्यसको लागि चाहिँ चेक अथवा बेसिन मेथड चाहिँ फलो गरिन्छ यो मेथड अफ सोइलमा चाहिँ। त्यसको सही उत्तर बी हुन जान्छ।
अब क्वेसन नम्बर 8 मा के छ, 8 मा रहेको छ इन बेराज द क्रिस्ट लेभल इज केप्ट, क्रिस्ट लेभल इज केप्ट। त यसको चाहिँ 8 नम्बरको चाहिँ सही उत्तर हुन्छ तपाईँको ए, ल विथ लार्ज गेट, यसको चाहिँ सही उत्तर हुन्छ ए। अब क्वेसन नम्बर 9 मा के छ द मेन फंक्शन अफ डाइभर्जन हेडवर्क अफ अ केनाल फ्रम रिभर इज, मेन फंक्शन के हुन्छ डाइभर्जन हेडवर्क अफ अ केनाल फ्रम अ रिभर इज। त यसको चाहिँ सही उत्तर हुन्छ टु रेज द वाटर लेभल, टु रेज द वाटर लेभल मेन फंक्शन हो। हुन त यसको काम चाहिँ टु रेज द वाटर लेभल एन्ड टु डाइभर्ट द वाटर टु केनाल पनि हो होइन। त यसको चाहिँ सही उत्तर यही हो, टु रेज द वाटर लेभल। यसमा चाहिँ सही उपयुक्त एन्सर चाहिँ सी रहेको छ। अब क्वेसन नम्बर 10 तिर जाउँ। 10 मा के रहेको छ द केनाल फ्रम इन्टेक, द केनाल फ्रम इन्टेक टु फोरवे इज कल्ड। त एउटा चाहिँ टेल रेस हुन्छ, यसपछिको चाहिँ टेल रेस हुन्छ, तर यतिसम्मको चाहिँ हेड रेस हुन्छ कि। त यो चाहिँ डिस्ट्रिब्युसन सिस्टममा पनि हेर्नुभयो होला। द केनाल फ्रम इन्टेक टु फोरवे इज कल्ड हेड रेस केनाल, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा रहेको छ ब्रेक प्रेसर ट्याङ्क इज जेनरली प्रोभाइडेड इन रुरल वाटर सप्लाई सिस्टम इफ द स्ट्याटिक हेड, द स्ट्याटिक हेड चाहिँ एक्सिड 60 मिटर छ भने यो चाहिँ ब्रेक प्रेसर ट्याङ्क इज प्रोभाइड गर्ने गर्छ रुरल वाटर सप्लाई सिस्टममा इफ स्ट्याटिक हेड एक्सिड 60 मिटर छ भने। अब क्वेसन नम्बर 12 मा के छ इन पाइप नेटवर्क व्हिच अफ द फ्लोइङ भल्भ विल वर्क अटोमेटिकली। त यसको चाहिँ 12 नम्बरको चाहिँ सही उत्तर के हुन्छ, यसमा के हुन्छ भन्दाखेरि when द पम्प इज ओपरेटेड द भल्भ इज ओपन्ड। खासमा पम्प जब ओपरेट हुन्छ त्यति बेला भल्भ ओपन हुन्छ, बट द पम्प इज सडनली स्टप्ड द भल्भ इज अटोमेटिकली ओपन। यदि पम्प स्टप भयो भने भल्भ एटोमेटिकली क्लोज हुन्छ। पम्प इज सडनली स्टप भयो भने भल्भ एटोमेटिकली क्लोज हुन्छ। त्यसको चाहिँ सही उत्तर 12 को चाहिँ सही उत्तर कुन हुन्छ त, 12 को सही उत्तर चेक भल्भ हुन जान्छ। अब क्वेसन नम्बर 13 मा के रहेको छ द बेस्ट सिस्टम अफ डिस्ट्रिब्युसन अफ वाटर इन ऱ्यान्डमली प्लान्ट कम्युनिटिज लाइक सिमिकोट अफ हुम्ला इज। ऱ्यान्डमली प्लान्ट कम्युनिटी भनेको हेफाजार्डली भयो एक किसिमले। त यसको चाहिँ सही उत्तर डी नै हुन्छ, डेड इन्ड सिस्टम। अब क्वेसन नम्बर 14 को के रहेको छ इन प्रेसर सप्लाई मेन्स वाटर ह्यामर प्रेसर इज रिड्युस्ड बाई प्रोभाइडिङ, वाटर ह्यामर प्रेसर कति बेला रिड्युस हुन्छ प्रेसर रिलिफ भल्भ प्रोभाइड गरेर। त प्रेसर रिलिफ भल्भ कति बेला प्रोभाइड गरिन्छ जब एक्सेसिभ प्रेसर आउँछ, जब एक्सेसिभ प्रेसर आउँछ त्यति बेला चाहिँ प्रेसर रिलिफ एक्सिडेन्टली जब सडन हाई एमाउन्ट अफ प्रेसर आउँछ भने त्यति बेला प्रेसर रिलिफ भल्भ प्रोभाइड गरिन्छ भने एट द सब्मिट पोइन्टमा एयर भल्भ प्रोभाइड गरिन्छ भने स्लुइस भल्भ चाहिँ कन्ट्रोल फ्लो गर्नको लागि चाहिँ स्लुइस भल्भ प्रोभाइड गरिन्छ। अब क्वेसन नम्बर 15 मा के रहेको छ द एन्जुम्सन अफ वाटर डिमान्ड पर क्यापिटा पर डे इन रुरल एरियामा चाहिँ यसको चाहिँ सही उत्तर 45 एलपिसिडी, यो सबैलाई थाहा होला। त यसमा जेनरली 40-50 वटा क्वेसन सबैचोटि प्रिभियस इयरहरूबाट नै सोधिरहेको हुन्छ। मेनली चाहिँ कम्पिटिसन त्यही 10-20 वटा क्वेसनमा हुन्छ होइन, जुन चाहिँ नयाँ तपाईँहरू फेस गर्न सक्नुहुन्छ। अब बिओडी अफ ट्रिटेड वाटर सुड बी, बिओडी अफ ट्रिटेड वाटर कति हुन्छ त नील हुन्छ, डी यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 17 मा छ निजामती सेवा नियमावली 2050 बमोजिम प्रसुति स्याहार बिदा कुन निजामती कर्मचारीले पाउने व्यवस्था छ। त धेरै नै इजी क्वेसन थियो यो, बिदा सम्बन्धीको क्वेसनबाट निजामती सेवा सिभिल सर्भिस एक्टबाट चाहिँ यो पुरुषले पाउने सेवा हो, पुरुषले पाउने बिदा हो। चाहिँ सेवा चाहिँ पाउने चाहिँ महिलाले हो तर पुरुषले पाउने बिदा हो। त्यसमा यसमा चाहिँ 15 दिनको बिदा चाहिँ पुरुषले पाउने गर्छ। त्यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 18 मा के छ मेजर ड्रइङ इज नर्मली प्रिपेयर्ड। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, मेजर ड्रइङ खासमा कति बेला प्रिपेयर्ड गरिन्छ भन्दाखेरि जब तपाईँहरू घर बनाउनु भयो, कुनै नगरपालिकामा अहिले यतिकै पनि घर बनिरहेछ होइन। अब त्यो घरहरू चाहिँ जब तपाईँहरूलाई लोन पास यतिकै त हुँदैन, जसले नक्सा बनाएर गरेको छैन त्यतिकै त लोन पास हुँदैन। त्यही भएर अब जसलाई लोनको काम पर्यो, अब घर चाहिँ नक्सामा चाहिँ बनाएको छैन भने ब्याङ्कले यतिकै लोन दिँदैन। त्यही भएर त्यसको लागि चाहिँ मेजर ड्रइङ एउटा हुन्छ जुन चाहिँ एक्जिस्टिङ बिल्डिङको
बिल्डिङको तपाईहरु बनाउन सक्नुहुन्छ र त्यो पास गराएर त्यसपछि लोन प्रोभाइड गर्न सकिन्छ। त त्यस्तैलाई चाहिँ मेजर ड्रइङ इज नर्मली प्रिपेयर्ड अफ एन एक्जिस्टिङ बिल्डिङ ऑब्जेक्ट। त यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेश्चन नंबर 19 में के रहेको छ, कंस्ट्रक्शन लाइन आर ड्रोन फॉर। कंस्ट्रक्शन लाइन कसको लागि बनाएको हुन्छ त, यो कंस्ट्रक्टिङ फिगर कुनै फिगरहरु बनाउनको लागि कंस्ट्रक्शन लाइन चाहिँ त्यो भित्र चाहिँ बनाउनु पर्छ, त्यो भित्र मात्रै फिगरहरु बनाउँछ, त्यही भएर कंस्ट्रक्शन लाइन आर ड्रोन फॉर कंस्ट्रक्टिङ फिगर यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 20 में रहेको छ, फॉर द इंटरनल एंगल अफ रेगुलर हेक्सागन इज। रेगुलर हेक्सागन को लागि चाहिँ इंटरनल एंगल कति हुनुपर्छ त 120 डिग्री। त यो पनि निकाल्ने फर्मुला छ, तपाईहरु नंबर अफ साइड लेख्नु होला, नंबर अफ साइड -2 गर्नु अनि इन्टु 180 डिग्री गर्नु अनि बाई नंबर अफ साइड कतिवटा छ त्यसले डिभाइड गर्न सक्नुहुन्छ। यसरी चाहिँ नंबर अफ साइड निकाल्न सक्नुहुन्छ। जुन पनि रेगुलर हेक्सागन होस्, जुन पनि या त 5 वटा एंगल वाला होस्, जुन पनि बाट तपाईहरु पनि निकाल्न सक्नुहुन्छ। जस्तो कि अब 6 वटा रेगुलर हेक्सागन मा चाहिँ 6 वटा कोण छ भने 6 - 2 गर्दाखेरि 4 हुन्छ, 4 इन्टु 180 गर्दाखेरि 720 हुन्छ भने अनि त्यसपछि 720 लाई 6 ले डिभाइड गर्नु 120 डिग्री एंगल आउँछ, जुन कि द इंटरनल एंगल अफ रेगुलर हेक्सागन को यसको 120 डिग्री यसरी निकाल्न सक्नुहुन्छ। अब क्वेश्चन नंबर 21 में के छ, व्हेन ओन्ली वन ड्राइङ इज टू बी मेड देन द पोजिसन शुड बी। त यो तपाईहरुलाई थाहा होला, एउटा मात्रै ड्राइङ यदि बनाउनु पर्छ भने त्यसको लागि चाहिँ सेन्टर अफ द पेपर में बनाउनु पर्ने हुन्छ। अब क्वेश्चन नंबर 22 में के छ, फाइन्ड द रिप्रेजेन्टेटिभ फ्र्याक्सन फॉर स्केल 1 सेन्टिमिटर इज इक्वल टू 2 किलोमिटर छ भने त 2 किलोमिटर बराबर हुन्छ तपाईलाई 2000 मिटर। 2000 मिटर हुँदाखेरि त्यसलाई सेन्टिमिटरमा लग्दाखेरि 2 वटा 0 अझै आउँछ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ डी 1/2 मा चाहिँ कतिवटा 5 वटा 0 हुने भयो, 3 वटा 1000 को लागि र 2 वटा चाहिँ त्यसलाई सेन्टिमिटर को लागि, मिटर पछि त्यसपछि सेन्टिमिटरमा चेन्ज गर्नको लागि। त यो चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन को डी भयो। अब क्वेश्चन नंबर 23 मा छ, वर्किङ ड्राइङ इज प्रिपेयर्ड नोट फॉर। वर्किङ ड्राइङ कसको लागि चाहिँ प्रिपेयर गरेको हुँदैन त, लेआउटहरु गर्नुपर्छ। वर्किङ ड्राइङ प्रिपेयर गरिसकेपछि त्यो लेआउटको लागि युज हुन्छ, बिल अफ क्वान्टिटिजको लागि युज हुन्छ अनि एस्टिमेसनको लागि युज हुन्छ, तर स्पेसिफिकेसनको लागि युज हुँदैन। यो वर्किङ ड्राइङ स्पेसिफिकेसनको लागि युज हुँदैन। बी यसको चाहिँ सही उत्तर हुन्छ। यसको नोट 4 दिएको छ, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन जान्छ। अब क्वेश्चन नंबर 24 मा के छ, द ड्राइङ मेड 1/4 अफ द एक्चुअल साइज भनेको छ भने यसको चाहिँ सही उत्तर 1:4 हुन्छ। अब क्वेश्चन नंबर 25 मा के छ, 25 मा रहेको छ, द युनिट अफ मेजरमेंट अफ आरसीसी वर्क, कंक्रीट वर्क इन आरसीसी को चाहिँ सोधेको छ, त्यसको चाहिँ सही उत्तर क्यूबिक मिटर हुन्छ भने। अब क्वेश्चन नंबर 26 में छ, द युनिट अफ मेजरमेंट अफ हाफ ब्रिक वाल को लागि चाहिँ स्क्वायर मिटर में चाहिँ मेजर गरिन्छ, यसको चाहिँ सही उत्तर ए हुन्छ भने। अब क्वेश्चन नंबर 27 में छ, व्हाट इज द वेट अफ 1 क्यूबिक मिटर अफ स्टील इन किलोग्राम। तो 1 क्यूबिक मिटर को लागि चाहिँ 7850 चाहिँ यसको चाहिँ वेट हुन्छ। अब क्वेश्चन नंबर 28 में छ, टू मेक आउट द एस्टिमेट फॉर अ वर्क द फलोइंग डाटा आर नेसेसरी विथ ड्राइङ स्पेसिफिकेसन एंड। यसको चाहिँ के चाहिन्छ, फ्लोइङ डाटा आर नेसेसरी के चाहिन्छ, एस्टिमेट अफ वर्क को लागि चाहिँ एस्टिमेट अफ वर्क को लागि ड्राइङ त चाहिन्छ, स्पेसिफिकेसन पनि चाहिन्छ र रेट को आधारमा चाहिँ अधुरो हुन्छ। रेट यदि छैन भने त्यो चाहिँ एस्टिमेट अधुरो हुन जान्छ, त्यही भएर यसको लागि चाहिँ सबभन्दा बेस्ट एन्सर चाहिँ ए हुन्छ। अब क्वेश्चन नंबर 29 में के छ, द मोस्ट रिलायबल एस्टिमेट इज। द मोस्ट रिलायबल एस्टिमेट यसबाट कुन हुन्छ त सबैलाई थाहा होला, यो त धेरै पटक आएको एस्टिमेसनबाट क्वेश्चन हो, यो चाहिँ डिटेल्ड एस्टिमेट यसको सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 30 में छ, व्हिच वन इन्फर्मेसन इज नोट फाउन्ड इन एस्टिमेसन स्पेसिफिकेसन। व्हिच वन इन्फर्मेसन इज नोट फाउन्ड इन स्पेसिफिकेसन। त स्पेसिफिकेसन में नेचर अफ वर्क को चाहिँ डिस्क्राइब गरे हुन्छ, कस्तो टाइप अफ वर्क छ, र अर्को चाहिँ क्वालिटी अफ मटेरियल को चाहिँ पुरै डिटेल चाहिँ लेखे हुन्छ स्पेसिफिकेसनहरु, र टाइप अफ वर्कम्यानशिपहरु पनि लेखा हुन्छ।
त यसको चाहिँ सही उत्तर कुन हुन गयो त? यसको सही उत्तर द मोस्ट रिलायबल इन्फर्मेसन इज नोट फाउन्ड इन द स्पेसिफिकेसन। त यसको चाहिँ सही उत्तर डाइमेन्सन यसको चाहिँ सही उत्तर हुन्छ। नोट फाउन्ड इन स्पेसिफिकेसन भनेको छ, यहाँ नोट दिएको छ, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 31 मा छ द एमाउन्ट अफ बिड सेक्युरिटी इज, बिड सेक्युरिटीको एमाउन्ट चाहिँ कति पर्सेन्ट हुन्छ त? 2 to 3% अफ द एस्टिमेटेड एमाउन्ट हुन्छ। जेनरली 2.5% लिने गर्छन्। अब क्वेसन नम्बर 32 मा के छ? 32 मा रहेको छ द रिपोर्ट प्रिपेयर्ड एट द इन्ड अफ फिनिसिङ अ कन्स्ट्रक्सन जब, फिनिसिङ अ कन्स्ट्रक्सन जब इज कल्ड कम्प्लिसन रिपोर्ट बुझाउनु पर्छ। यसको चाहिँ सही उत्तर डी हुन्छ भने। अब क्वेसन नम्बर 33 मा छ ट्याकोमेट्री इज बेस्ट सिटेड इन ब्रोकन ग्राउन्डमा हुन्छ, डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 34 मा छ अन द ग्राउन्ड युजिङ अ, यसको चाहिँ सही उत्तर हुन्छ पेग, युजिङ अ पेग सर्भे स्टेसन मे बी मार्क्ड, युजिङ पेग, पेगले चाहिँ स्टेसन मार्क गर्ने काम गरिरहेको हुन्छ सर्भे वर्कमा। अब क्वेसन नम्बर 35 मा के छ? द बुक इन व्हिच द चेन और टेप मेजरमेन्ट आर इन्टर्ड इज कल्ड, यसकोलाई चाहिँ के भनिन्छ त? बुक इन व्हिच द चेन और टेप मेजरमेन्ट, जति पनि काम हुन्छ जुन चाहिँ साइटमा काम हुन्छ त्यो सबै मेजरमेन्टहरू चाहिँ फिल्ड बुकमा चाहिँ नोट गर्नुपर्छ। त्यसको चाहिँ सही उत्तर डी हुन्छ, फिल्ड बुक। अब क्वेसन नम्बर 36 मा के छ? डिस्क्रिपेन्सी इज द डिफरेन्स बिट्विन, त यसको चाहिँ सही उत्तर हुन्छ टु मेजर्ड भ्यालु अफ सेम क्वान्टिटी, यसको चाहिँ सी सही उत्तर हो भने। अब क्वेसन नम्बर 37 मा छ अ चेन मे बी इलोङ्गेटेड ड्यु टु ओपनिङ इन रिङ्स, यसको चाहिँ सही उत्तर हुन्छ। यो क्वेसन तपाईँहरू धेरै ठाउँमा हेरिसक्नुभयो होला, पहिलाकै क्वेसनहरू छ। नयाँ क्वेसन भनेको त्यही 8-10 वटा क्वेसन छ नयाँ जुन कि अलिकति डिफरेन्ट छ, दिमाग लगाउने क्वेसनहरू छ र यो एसिस्टेन्ट लेभलको लागि पक्कै पनि अलिकति टफ कम्पिटिसनमै जान्छ, किनकि एसिस्टेन्ट लेभलको लागि यस्तो क्वेसन धेरै हार्ड छ। यो 4th लेभलको क्वेसन नभन्दा हुन्छ, किनकि यो सिलेबसभन्दा बाहिरको पनि यसमा छ। यसमा चाहिँ मुद्दा यदि दर्ता निवेदन दर्ता गर्यो भने यसमा चाहिँ केही न केही हुनसक्छ, त्यो चाहिँ एसिस्टेन्ट सब इन्जिनियरले चाहिँ त्यसरी गर्दा पनि हुन्छ। त्यहाँ एउटा सूचना पनि सायद आएको होला कि एसिस्टेन्ट सब इन्जिनियरमा यदि तपाईँहरूलाई कुनै क्वेसनमा डाउट छ, कुनै क्वेसनमा केही छ भने निवेदन दर्ता गर्न सक्नुहुन्छ भन्ने सूचना पनि लिएर आएको होला, मैले जहाँसम्म थाहा पाएँ। अब क्वेसन नम्बर 38 मा छ ट्रु मेरिडियन आर प्यारलेल टु इच अदर, बी मा छ टु कन्भर्ज एट द पोइन्ट कल्ड पोल, त यसको चाहिँ सही उत्तर हुन्छ बी। खासमा यसमा चाहिँ सिलेबसभन्दा बाहिरको चाहिँ सोइलहरूको भयो अनि आरसिसीहरूको भयो, त्योहरू पनि अलिअलि छिराएको थियो। सिलेबसभन्दा बाहिरको कुराहरू पनि राखेछ, जुन कि एसिस्टेन्ट लेभलको लागि अलिकति टफ भएकै हो। अब क्वेसन नम्बर 39 मा के छ? साइज अफ द थियोलाइट इज स्पेसिफाइड बाई द डायमिटर अफ द लोअर प्लेट, यसको चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेसन नम्बर 40 मा के छ? 40 मा रहेको छ सिजनिङ अफ टिम्बर इज इसेन्सियल टु रिमुभ स्याप फ्रम टिम्बर और रिमुभ मोइस्चरहरू हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेसन नम्बर 41 मा के रहेको छ? ग्याल्भेनाइजिङ मिन्स के हुन्छ त? कोभरिङ आइरन विथ थिन कोट अफ जिङ्क, यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 42 मा रहेको छ व्हेन अ ब्रिक इज कट इन्टु 2 हाफ्स लङ्गिट्युडनली 1 पार्ट इज कल्ड क्विन क्लोजर, यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 43 मा रहेको छ द एग्रिगेट इज कल्ड कोर्स एग्रिगेट व्हेन कम्प्लिटली रिटेन्ड इन 4.75 mm अफ सिब, यसको चाहिँ डी सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 44 मा छ ब्याडली मिक्स्ड कङ्क्रिट मे लिड टु हनीकम्बिङ हुने चान्सेस हुन्छ, त्यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 45 मा छ ऱ्यापिड हार्डेनिङ सिमेन्ट कन्टेन, त्यसको चाहिँ जेनरली बुकहरूमा ट्राइक्याल्सियम सिलिकेट छ, तर ऱ्यापिड हार्डेनिङ सिमेन्टमा चाहिँ मेन चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हिट अफ हाइड्रेसन कसले बढी दिन्छ त्यसमा डिपेन्ड गर्छ र यसमा चाहिँ ट्राइक्याल्सियम सिलिकेट भन्दा बढी चाहिँ ट्राइक्याल्सियम अलुमिनेटले यो चाहिँ ऱ्यापिड हार्डेनिङ सिमेन्टमा चाहिँ बढी हिट अफ हाइड्रेसन दिने काम ट्राइक्याल्सियम एल्युमिनेटले दिन्छ। त बुकहरूमा र वेबसाइटमा हेर्ने हो भने ट्राइक्याल्सियम सिलिकेट सही उत्तर छ, तर कन्सेप्चुअली हेर्ने हो भने
ट्राइक्याल्सियम एल्युमिनेटलाई म भन्छु सही आन्सर ट्राइक्याल्सियम एल्युमिनेट हुन्छ यसको। अब क्वेसन नम्बर 46 मा रहेको छ द एपेक्स लाइन अफ अ स्लोपिङ रूफ इज कल्ड एपेक्स लाइन अफ अ स्लोपिङ रूफ। यसको चाहिँ सही उत्तर ए हुन्छ रिज। रिज यसको चाहिँ सही उत्तर 46 को रिज हुन्छ। अब क्वेसन नम्बर 47 तिर जाउँ। अब 46 मा अर्को चाहिँ हुन सक्छ अब कसैले चाहिँ एब्स भन्दाखेरि एब्स कति बेला हुन्थ्यो त द लोअर एज अफ द इन्क्लाइन्ड रूफ यदि भन्छ भने त्यति बेला चाहिँ एब्स हुन्थ्यो। र यदि चाहिँ एब्स यसमा चाहिँ एपेक्स लाइन अफ द स्लोपिङ रूफ भनेको छ एपेक्स भनिदिएको छ भने रिज नै यसको पर्फेक्ट एन्सर हो। अब क्वेसन नम्बर 47 मा छ जनरली द हाइट अफ द ब्रिक कन्स्ट्रक्सन ब्रिक मेजोरिटी कन्स्ट्रक्सन इन अ डे सुड बी लेस देन। त्यसको चाहिँ सही उत्तर हुन्छ ब्रिक मेजोरिटी भनिदिएछ भने त 1.5 हुन्छ। अनि स्टोन मेजोरिटी हुँदाखेरि त्यसको पनि लेखिहाल्नु स्टोन मेजोरिटी हुँदाखेरि 0.8 हुन्छ भने ओन्ली मेजोरिटी ब्रिक नदिँदाखेरि ओन्ली मेजोरिटी हुन्थ्यो भने 1 मिटर हुन्छ त्यसको चाहिँ सही उत्तर। अब क्वेसन नम्बर 48 मा के छ द पिगमेन्ट इन अ पेन्ट गिव्स पिगमेन्टले के काम गर्छ त कलर दिने काम गर्छ त यसको चाहिँ सही उत्तर बी हुन्छ भने। अब क्वेसन नम्बर 49 मा छ द रोक जेनरली युज्ड फर रुफिङ इज रुफिङको लागि जेनरली चाहिँ स्लेट यसको चाहिँ सही उत्तर हुन्छ। रुफिङ मेटेरियलको लागि स्लेट यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 50 मा छ द बियरिङ क्यापेसिटी अफ सोइल यसमा पनि धेरैलाई कन्फ्युजन छ। यसमा के हुन्छ भन्दाखेरि जस्तो कि अब यो फाउन्डेसन भयो है यो फाउन्डेसन भयो। अब यो अर्थले पनि यताबाट चाहिँ प्रेसर माटोले पनि प्रेसर यताबाट अगेन्स्टमा प्रेसर गर्छ हैन। र यसको चाहिँ डाइमेन्सन एल इन्टु बी छ भने यहाँ चाहिँ पी फोर्स लागिरहेछ भने यहाँ चाहिँ बियरिङ क्यापेसिटीको फर्मुला पनि यसमा के छ भन्दाखेरि मैले हेरेको थिएँ जहाँसम्म पी बाई अनि त्यसपछि ए थियो। अनि त्यति बेला चाहिँ ए को यो कन्डिसनमा हेर्ने हो भने यदि तपाईहरु अप्सन ए लाई सही मान्नुहुन्छ भने डी लाई पनि तपाईहरुलाई सही मान्नुपर्छ किनकि इन्क्रिज विथ द इन्क्रिज इन एरिया अफ फुटिङ डिक्रिज विथ डिक्रिज इन साइज अफ फुटिङ। साइज अफ फुटिङ भनेको एरिया नै हो किनकि एल इन्टु बी भनेको साइज अफ फुटिङ हो र डिक्रिज विथ डिक्रिज इन साइज अफ फिटिङ पनि हुनुपर्छ। यस्तै सेम क्वेसन इन्डियन राइटरको बुक र डी प्रसाद सरको बुकमा छ। यस्तै सेम क्वेसन एउटामा यदि नन अफ द अबाउट डी को यदि हुँदाखेरि त्यति बेला इन्क्रिज विथ द इन्क्रिज इन एरिया अफ फुटिङ सही हुन्थ्यो। तर डी को अप्सन यो छ भने तपाईहरुलाई यसको चाहिँ सही उत्तर बी मा लगाउनु पर्ने हुन्छ। इन्क्रिज विथ द डिक्रिज इन एरिया अफ फुटिङ यो क्वेसन पनि छ एउटा इन्डियन राइटरको बुकमा। इन्क्रिज विथ द डिक्रिज इन एरिया अफ फुटिङ यसको सही उत्तर हुन्छ। यदि एरिया यदि डिक्रिज भयो भने बियरिङ क्यापेसिटी इन्क्रिज हुन्छ भन्ने पनि एउटा सेम क्वेसन छ। त्यही भएर क्वेसनलाई सेम मान्ने हो भने बी मा लगाउनु पर्छ तपाईहरुलाई नत्र ए मा लगाउनुहुन्छ भने डी पनि त्यो हिसाबले ठीक छ। अब क्वेसन नम्बर 51 मा के छ ब्ल्याक कटन सोइल इज यसको चाहिँ सही उत्तर डी हुन्छ। फेरि अल अफ द अबव अंडरग्रोज वोल्यूमेट्रिक चेंजेस सोइल एक्सेसिभली व्हेन वेट श्रिंक एक्सेसिभली व्हेन ड्राई। अब क्वेसन नम्बर 52 मा रहेको छ क्युरिङ इज द प्रोसेस अफ यसको चाहिँ सही उत्तर हुन्छ वेटिङ द कंक्रीट विथ वाटर स्ट्रीम। वाटर अथवा स्ट्रीमले स्टीम क्युरिङ हुन्छ अर्को चाहिँ वाटर क्युरिङ हुन्छ। त यो चाहिँ वेटिङ द कंक्रीट विथ वाटर और स्टीम यो पनि क्वेसन डी प्रसाद सरकै क्वेसन हो। अब क्वेसन नम्बर 53 मा रहेको छ स्लम्प टेस्ट इज युज्ड फर वर्कएबिलिटी यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 54 मा रहेको छ डीपीसी शुड बी डीपीसी इम्परभियस पनि हुन्छ होरिजेन्टल र भर्टिकलमा पनि हुन्छ कन्टिन्युअस पनि हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ अल अफ द अबव। अब क्वेसन नम्बर 55 मा छ वेयर हाउस प्याकिङ अफ सिमेन्ट मिन्स यो चाहिँ इन्डियन राइटरको क्वेसन रहेको छ प्रेसर एक्सर्टन अफ द ब्याग लोअर लेयर यसको चाहिँ सी रहेको छ प्रेसर एक्जर्ट अन ब्याग अफ लोअर लेयर। खासमा के हुन्छ भन्दाखेरि स्टोरेज अफ सिमेन्टमा तपाईहरु हेर्नुभयो होला 3 मिटरसम्म हाइटसम्म अथवा 10 फिटसम्म यो चाहिँ
चाहिँ सिमेन्ट चाहिँ राख्ने गर्छ र 3 मिटर चौडाइसम्म पनि राख्ने गर्छ। त यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि जब माथिको ब्यागहरू राख्नुहुन्छ नि त्यो ब्यागको सबभन्दा बढी चाहिँ प्रेसर एक्जर्ट चाहिँ लोवर लेयरमा हुन्छ, त्यो भन्न खोजेको छ। वाटर हाउस प्याक अफ वेयर हाउस प्याक अफ सिमेन्ट मिन्स माथिको चाहिँ सिमेन्टको ब्यागको चाहिँ प्रेसर बढी चाहिँ तलको ब्यागमा चाहिँ एक्जर्ट गर्ने काम गर्छ। त्यसको चाहिँ सही उत्तर सी भयो। अब क्वेसन नम्बर 56 मा छ अन अ बार चार्ट द भेरियस एक्टिभिटीज अफ अ प्रोजेक्ट आर सोन बाई होरिजेन्टल लाइन, यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर द आउटर प्रोजेक्सन अफ अ ट्रेड इज इन अ स्टेयर केस, आउटर प्रोजेक्सन त्यसको चाहिँ नोजिङ हुन्छ ए। अब क्वेसन नम्बर 58 मा छ द अमाउन्ट अफ रेनफोर्समेन्ट फर मेन बार इन अ स्ल्याब इज बेस्ड अपन, यसको चाहिँ सही उत्तर हुन्छ म्याक्सिमम बेन्डिङ मोमेन्टमा डिपेन्ड गर्छ। अब क्वेसन नम्बर 59 मा छ कङ्क्रिट मिक्स रेसियो, यो चाहिँ रेसियो डाइरेक्ट सोधिसकेको छ ग्रेडिङबाट, तपाईँहरूलाई थाहा होला M20 को 1:1.5:3 हुन्छ। अब क्वेसन नम्बर 60 मा के छ, 60 मा रहेको छ द आइडियल डिसइन्फेक्टेन्ट एन्ड युज्ड फर ड्रिङ्किङ वाटर, त जेनरली क्लोरिन नै युज गर्ने गर्छ, क्लोरिनकै यो चाहिँ मोस्ट आइडियल डिसइन्फेक्टेन्ट हो। अब क्वेसन नम्बर 61 मा छ अर्थिङ इज प्रोभाइडेड टु प्रोटेक्ट पर्सनल फ्रम द सर्ट सर्किट अनि प्रोभाइड इजियर पाथ टु द फ्लो अफ द सर्किट करेन्ट, त यसको चाहिँ सी यसको सही उत्तर भयो। अब क्वेसन नम्बर 62 मा रहेको छ टु एस्टिमेट अफ इलेक्ट्रिक वायरिङ फर फ्यान लाइट प्लग इटिसी इज मेड इन टर्म अफ, त्यसको चाहिँ सही उत्तर हुन्छ नम्बर अफ पोइन्ट, यसको सही उत्तर हुन्छ। किनकि तपाईँहरू यदि एस्टिमेट गर्नुभएछ भने त्यहाँ कतै पनि टोटल लोड इन किलोवाट दिएको छैन, तर बुकमा डी प्रसाद सरको बुकमा फेरि द एस्टिमेट फर इलेक्ट्रिकल वायरिङ इस्टिमेट दिँदाखेरि त्यसमा भनेको थियो टोटल लोड इन किलोवाट, र अर्को जनरली सोद्धाखेरि त्यसमा चाहिँ इस्टिमेट छैन भने इन्क्लुड छैन भने त्यसमा चाहिँ नम्बर अफ पोइन्ट थियो। तर खासमा चाहिँ धेरै यो डिस्कस्टिङ क्वेसन हो र यो चाहिँ इन्डियन राइटरहरूको बुकमा पनि धेरै ठाउँमा मैले चाहिँ नम्बर अफ पोइन्टकै चर्चा गरेको छ, बढी फोकस यसमै छ, बी चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 63 मा रहेको छ सेप्टिक ट्याङ्क आर बेस्ट सुटेड फर, यसको चाहिँ सही उत्तर हुन्छ स्क्याटर्ड रेसिडेन्स, यसको चाहिँ सही उत्तर सी हो। अब क्वेसन नम्बर 64 मा छ व्हिच अफ द फ्लोइङ मेटल इज युज टु मेक द इलेक्ट्रिकल वायर, त्यसको चाहिँ सही उत्तर हुन्छ कपर, वायर हुन्छ, इलेक्ट्रिकल वायर जेनरली कपरको कोइलहरू पनि आउँछ जुन चाहिँ फ्यानहरूमा लगाउने गर्छ। अब क्वेसन नम्बर 65 मा छ डिस्चार्ज अन पब्लिक ट्याप इज, डिस्चार्ज अन पब्लिक ट्याप यो चाहिँ थ्योरीबाट क्वेसन लिएको छ 0.10 लिटर पर सेकेन्ड। अब क्वेसन नम्बर 66 मा छ द मोस्ट कमनली युज्ड पम्प फर लिफ्टिङ वाटर इन वाटर सप्लाई मेन, त यसले यो क्वेसन धेरैजनाले बिगारेको छ, यसको चाहिँ सही उत्तर एक्जियल फ्लो पम्प, यसको चाहिँ सही उत्तर ए हुन्छ एक्जियल फ्लो पम्प, न रेसिप्रोकेटिङ हुन्छ न यो सेन्ट्रिफ्युगल पम्प हुन्छ, यो तपाईँहरू सर्च पनि गर्न सक्नुहुन्छ, यो पनि दिएको छ नेटमा। अब क्वेसन नम्बर 67 मा रहेको छ द मिनिमम स्पान अफ अ ब्रिज इज मोर देन, यसको चाहिँ सही उत्तर हुन्छ 6 मिटर, 6 मिटर भन्दा कम छ भने कल्भर्ट कहलाउँछ। अब क्वेसन नम्बर 68 मा के छ, 68 मा रहेको छ द नेचुरल स्लोप अफ अ ग्राउन्ड इज ग्रेटर देन द बेड स्लोप अफ च्यानल छ भने द स्ट्रक्चर प्रोभाइडेड इज कल्ड, त्यहाँ चाहिँ फल प्रोभाइड गर्नुपर्छ, यो ड्रेनहरूको केसमा पनि हुन्छ। अब क्वेसन नम्बर 69 मा छ मेन्ड्रिङ अफ रिभर इज ड्यू टु, के को कारणले मेन्ड्रिङ अफ रिभर हुन्छ त इरोडिबिलिटी अफ बेड एन्ड ब्याङ्क अफ द स्ट्रिम, यसको चाहिँ सी चाहिँ सही उत्तर हुन्छ, सी यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 70 मा छ येलो कलर अफ कलर्ड लाइट ट्राफिक सिग्नलको क्वेसन रहेको छ हाइवे इन्जिनियरिङको ट्राफिक इन्जिनियरिङबाट, त येलो कलरले के डिनोट गर्छ, यदि तपाईँहरू ट्रायल पास गर्नुभएछ भने त्यस यो क्वेसन पक्कै हेर्नुभयो होला, यसमा चाहिँ क्लियरेन्स टाइम अथवा रेडी टु गो हुन्छ एउटा अप्सन, त यो भएन भने त्यो क्वेसन आउँछ, त्यो अप्सन आउँछ, त्यसको चाहिँ सही उत्तर सी हुन्छ। त 70 वटा यो अब्जेक्टिभ थियो। अब यसमा खण्ड ख किन दिएछ भन्दाखेरि यो चाहिँ सब्जेक्टिभको लागि पनि कस्तो छ कस्तो नलेज छ त्यो चेक गर्नको लागि दिए हुन्छ, र यो खण्ड र क र खण्ड ख दुवैमा पास गर्नुपर्ने
मेरो विचारमा त्यस्तै छ। विज्ञहरूले पनि सरहरूले पनि त्यही भन्नुभएको छ, खण्ड क र खण्ड ख दुवैमा कमसेकम पास मार्क ल्याउनु पर्ने हुन्छ। 30मा चाहिँ 12 पास मार्क हो र त्यसमा चाहिँ सबै पास गरेकै हुन्छ, तर खण्ड ख पनि पास गर्नुपर्ने हुन्छ भनेर मैले चाहिँ सुनेछु, थाहा पाएछु। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू पनि कमेन्ट गर्नुहोला। र यो चाहिँ खण्ड खमा पनि पास गर्नुपर्ने सबै ठाउँको छ कि, जस्तो कि अब इन्जिनियरिङ सेक्टरमा पनि त्यस्तै छ। 7औं लेभलहरूमा पनि, क्यानहरूको इक्जाममा पनि, एनइएको इक्जाममा पनि, अधिकृतको इक्जाममा पनि सब्जेक्टिभ तपाईँहरूलाई पास गर्नुपर्ने हुन्छ। अनि मात्रै दुवै कपीबाट चाहिँ नम्बर एड गरेर त्यसपछि फाइनल रिजल्ट आउँछ। यदि एउटामा फेल हुनुभएछ भने त्यसको चाहिँ फेरि रिजल्ट सायद आउँदैन, काउन्ट हुँदैन, जहाँसम्म यस्तो चाहिँ अरू सेक्टरमा पनि छ। अब कर्णाली प्रदेशले के कस्तो प्रावधान गरेको छ त्यो त थाहा भएन, तर यस्तो चाहिँ चलनमा चाहिँ आइरहेछ। अब क्वेसन नम्बर 1मा के थियो, यसमा पूर्वाधार निर्माणका आयोजनाहरूको सर्वेक्षण गर्दा कुन कुन उपकरण प्रयोग गरिन्छ छोटकरीमा लेख्नुहोस्। त सर्वेक्षण गर्दा चाहिँ सर्वे गर्दाखेरि चाहिँ पूर्वाधार आयोजनाहरूको सर्वे गर्दाखेरि के सामानहरू के चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिन्छ, जस्तो कि टिएस भयो, डिजिपिएस भयो, अटो लेभल भयो, डम्पी लेभल भयो, एभनी लेभल भयो, ट्राइपोड स्ट्यान्डहरू भयो, प्रिजमहरू भयो होइन। अनि त्यसपछि जिपिएसहरू भयो। योहरू चाहिँ जेनरली चाहिँ सुरुमा चाहिन्छ। त यो लेखेर पनि हल्का चाहिँ पूर्वाधार निर्माण आयोजनाको छोटकरीमा लेख्दा हुन्थ्यो। अब क्वेसन नम्बर 2मा छ, लिस्ट आउट द डिफ्रेन्ट टाइप अफ सिमेन्ट। सिमेन्टको चाहिँ जुन जति छ 10वटा पनि याद आउँदाखेरि 8-10वटा लेखेर डाइरेक्ट सिमेन्ट इज अ कन्स्ट्रक्टिङ मेटेरियल त्योहरू लेखेर, अनि त्यसपछि टाइप अफ सिमेन्ट 7-8वटा 10वटा जति लेखेर यो चाहिँ 2 नम्बरको टाइप अफ सिमेन्ट थियो भन्दाखेरि, अनि 3 नम्बरको चाहिँ फिजिकल प्रोपर्टी छ, 6वटा पोइन्ट लेख्दा हुन्थ्यो। लम्प हुनु हुँदैन, कम्प्रेसिभ स्ट्रेन्थको कुरा, अनि मोइस्चर कन्टेन्ट हुनु भएन, यस्तो टाइपको। अनि एक्सपायरी डेटहरू त्योहरू कुराहरू भयो फिजिकल प्रोपर्टिज अन्तर्गत, फाइननेस अनि योहरू भयो होइन। अब क्वेसन नम्बर 3मा छ, कमन मिस्टेक्स ड्युरिङ मिक्सिङ, लेइङ एन्ड कम्प्याक्सन अफ कङ्क्रिट इन द फिल्ड। मिक्सिङ गर्ने बेलामा चाहिँ क्युब बक्सहरू युज गर्दैन, यति मेजरिङ बक्सहरू युज गर्दैन, त्योहरू युज नगरेर ग्रेडहरू मिलाउनको लागि यो समस्याहरू हुन्छ। त यो चाहिँ प्रब्लमहरू छ होइन। त यो चाहिँ भयो मिस्टेक्स। र अर्को लेइङको टाइममा चाहिँ लेइङ एकैचोटि बढी मसला दिने र कम्प्याक्सन भाइब्रेटरहरू नचलाउने त्योहरू भयो होइन। अनि कम्प्याक्सनको बेलामा चाहिँ टाइममा चाहिँ भाइब्रेटर नचलाएर एकैचोटि भाइब्रेटर चलाइरहेको हुन्छ होइन, त्यो चाहिँ कम्प्याक्सनको प्रब्लम हुन्छ। हनी कम्बिङहरू पछि 100 हुन्छ। त्यसको बारेमा हल्का फल्का मिलाएर 2-3 लाइनको पोइन्ट बनाएर 5 नम्बरमा लेख्दा हुन्थ्यो। अब क्वेसन नम्बर 4मा छ, व्हाट आर द टाइप्स अफ रिभर ट्रेनिङ वर्क, व्हाई इट इज इम्पोर्टेन्ट इन ब्रिज कन्स्ट्रक्सन। ब्रिज कन्स्ट्रक्सनको बेलामा चाहिँ तपाईँहरू हेर्नुभयो होला, पानीहरू हुन्छ ब्रिजमा, त्यो रिभरमा, त्यति बेला चाहिँ खोलालाई डाइभर्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ रिभर ट्रेनिङ स्ट्रक्चरहरू बनाउनु पर्छ, जस्तो कि तपाईँ लन्चिङ एप्रोनहरू होइन। अनि त्यो चाहिँ लन्चिङ एप्रोनहरू, स्पर ब्याङ्कहरू प्रोभाइड गरेर डाइभर्ट गर्छौँ खोलालाई, अनि मात्रै ब्रिज बनाउन सकिन्छ। त्यसकै बारेमा हल्का फल्का 2-4वटा चाहिँ रिभर ट्रेनिङ वर्कको चाहिँ स्ट्रक्चरहरूको नाम लेखेर डिस्क्राइब गर्दा हुन्थ्यो। र यसको चाहिँ इम्पोर्टेन्ट किन छ ब्रिज कन्स्ट्रक्सन, विदाउट त्यो चाहिँ डाइभर्ट गर्न सकिँदैन। ब्रिज कन्स्ट्रक्सन, पायर कन्स्ट्रक्सनहरू, फाउन्डेसनहरू बनाउन गाह्रो हुन्छ। त्योहरू लेख्दाखेरि 4-5वटा पोइन्ट मिलाएर लेख्दा हुन्थ्यो। र व्हाट आर द बेनिफिट्स एन्ड च्यालेन्जेस अफ द माइक्रो हाइड्रो पावर प्रोजेक्ट इन अप्पर पार्ट अफ द कर्णाली प्रोभिन्स। त यसको बारेमा धेरै नलेज चाहिँ त्यहाँको कर्णाली प्रदेशको बारेमा मान्छेहरूलाई छैन। एजुकेसन लिट्रेसी सिस्टम धेरै पोर छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट धेरै पोर छ, इलेक्ट्रिसिटीको समस्या छ, त्यहाँको समानुपातिक विकास छैन, पोलिटिकल चाहिँ त्योहरू लेख्दा हुन्थ्यो होइन। पोलिटिकल कुराहरू पनि 2-4वटा लेख्दा हुन्थ्यो पोइन्ट बनाएर। यही थियो च्यालेन्जेसहरू। त्यहाँको यति नदी नाला भए पनि त्यहाँको चाहिँ यति च्यालेन्जेसहरू त्यहाँ त्यस्तै छ। अनि यो चाहिँ 9वटामा 7वटा जिल्ला चाहिँ त्यही छ, सबै चाहिँ दुर्गम क्षेत्रहरू छ। त्यहाँ चाहिँ लिट्रेसी लेभल पनि त्यतिकै कम छ। इलेक्ट्रिसिटीको यति नदी नाला भए पनि इलेक्ट्रिसिटीको यति चाहिँ अभाव छ। त्यहाँ सुर्खेत राजधानी भएर पनि त्यहाँ चाहिँ लाइन कट्ने, बिजुली जाने त्यहाँ चाहिँ नर्मल हो होइन।
र अरू ठाउँको त नबुझ्दा हुन्छ। अरू ठाउँ दुर्गम क्षेत्रहरूमा बिजुली पनि कति दिनसम्म हुँदैन। र 6 नम्बरमा के छ, लिस्ट आउट द कम्पोनेन्ट अफ द रुरल वाटर सप्लाई सिस्टम इन द हिली रिजन एन्ड एक्सप्लेन द फङ्सन अफ द इन्टेक एन्ड ब्रेक प्रेसर ट्याङ्क। इन्टेक खासमा चाहिँ ड्र गर्छ वाटर फ्रम द रिभर एन्ड देन त्यसलाई सप्लाई गर्छ ट्रान्समिसन मेनको थ्रु। र त्यसबिचमै चाहिँ प्रेसर ट्याङ्क, ब्रेक प्रेसर ट्याङ्क बिपिटी लगाउनु पर्छ, जसको काम हुन्छ फ्लो जुन छ हाई फ्लो त्यसलाई चाहिँ भेलोसिटीलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। र लिस्ट आउट द रुरल सप्लाई सिस्टममा चाहिँ के लेख्ने, गाइड ब्याङ्कहरू, वेयरहरू लेख्ने। अनि त्यसपछि ट्रान्समिसन मेन अनि बिपिटीहरू अनि इन्टरप्सन च्याम्बरहरू जुन हुन्छ, जुन याद आउँछ त्योहरू लेखेर मार्जिनल बन्डहरू सबै यो चाहिँ गाइड ब्याङ्कको पनि कम्पोनेन्टहरू छिराउँदा हुन्छ। योहरू लेखेर चाहिँ फङ्सनहरू लेखिदिँदा हुन्थ्यो इन्टेक र ब्रेक प्रेसर ट्याङ्कको। त यो थियो आजको चाहिँ यो कर्णाली प्रदेशको सोलुसन, क्वेसनको सोलुसन। तपाईँहरूलाई कस्तो लाग्यो एउटा चाहिँ कमेन्ट राखिदिनु होला। र यसको कटअफ भन्दाखेरि के जान सक्छ भन्दाखेरि, अब जस्तो कि 5-6 हजारजना स्टुडेन्ट हुनुपर्ने इक्जामको लागि त्यसमा चाहिँ बढीमा चाहिँ 3500 जना इक्जाम दिएको होला, त्योभन्दा कमै होला, बढी चाहिँ सायद छैन होला जस्तो चाहिँ हल्ला मैले पनि सुने होइन। र अर्को चाहिँ 3500मा त्यसमा लगभग 1500 भन्दा बढी टिएसएलसीको स्टुडेन्ट होला र कतिपय नयाँ स्टुडेन्ट होला, धेरैले इक्जाम बिगारेकै होला। र टिएसएलसीको लेभलको क्वेसन नहुँदा चाहिँ उहाँहरूको लागि टफै हुन्थ्यो र उहाँहरूबाट चाहिँ कम्पिटिसन बाहिर नै छ। र अर्को हेर्दाखेरि अब सब्जेक्टिभ धेरैजनाले एटेम्प्ट गर्नु भएन मजाले, त सब्जेक्टिभले पनि हल्का चाहिँ कम्पिटिसन डाउन गर्छ। त यो चाहिँ कट अफ लेभल त भन्न सकिँदैन अहिले, तर कट अफ लेभल बढीमा त्यही हो। अब 100 मार्कको छ भने अब 70मा ओब्जेक्टिभ छ भने, यदि सब्जेक्टिभ राम्रो लेख्नु भएछ भने त्यही 60को एप्रोक्स यदि ओब्जेक्टिभमा ल्याउनु भयो भने सब्जेक्टिभमा, किनकि धेरै नम्बर आउँदैन, बढीमा 15 नम्बर आउने हो होइन। र सब्जेक्टिभ मिलाएर 60, 10, 70, 5, 75, 70 एबभ तपाईँहरूलाई ल्याउनु पर्ने हुन्छ यदि नाम चाहिन्छ भने लिस्टमा। यति चाहिँ मेरो आङ्कलन हो। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला। हस्त साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद। हाम्रो फेसबुक पेज छ, त्यसमा पनि यो चाहिँ अपलोड गरिदिन्छु, तपाईँहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, डाउनलोड गर्नुहोला। र टेलिग्राम पेजमा पनि यो अपलोड भइदिन्छ, तपाईँहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु र आफ्नो मार्कहरू पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ योबाट। धन्यवाद।